गर्ल्स आर मिस्टेरियस क्रिएचर उनीहरुलाई बुझ्न उनीहरुले हामीमा के मन पराउँछन् उनीहरुले केटामा के राम्रो मान्छन् के राम्रो मान्दैनन् त्यो बुझ्न झन् क्वाइट हार्ड है एज कम्पेयर टु मेन बट today we're gonna talk about few things that girls notice and find very attractive on men. So number 1, dress well. Guys, first impression are everything and one of the thing girls find attractive is a man who can dress well. तपाई आफै सोच्नु न एउटा केटीले कहीं जाने बेला अथवा केही पार्टी फंक्सनमा लाउँदाखेरि आफ्नो ड्रेस चुज गर्न आधा 1 घण्टा लगाउँछ उसले आफ्नो ड्रेसलाई यति सिरियस लिन्छ सो तपाईलाई के लाग्छ उसले तपाईले लगाएको ड्रेस तपाईले कसरी कपडा लगाउनु भएको छ के कपडा लगाउनु भएको छ त्यो नोटिस गर्दैन होला अब्भियसली गर्छ नि हैन सो द वे यु ड्रेस इज भेरी इम्पोर्टेन्ट टु वुमेन तिनीले एकदमै नोटिस गर्छन् अब यसको मतलब यो हैन कि तपाई पुरै फेसन आइकन हुनुपर्छ फेसन मोडल हुनुपर्छ भन्न खोजेको हैन जस्ट वेयर क्लीन क्लोथ्स that make you look elegant and make you feel confident. So number 2, smell good. The first thing a girl notice when they are close to you is how you smell. स्मेल धेरै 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 इम्पोर्टेन्ट हुन्छ अब कोही केटी कोही तपाईको साथी फ्रेन्ड अथवा तपाईको कोही क्रस तपाईसँग सँगै बस्दैछ स्कुल कलेज अथवा कफी खान कतै बस्दैछ भनेपछि अब्भियसली सी गन फिल यो स्मेल तपाईले आफूले आफूलाई कस्तो स्मेल गरिराछु नथा पाए भने बट अब्भियसली सी गन स्मेल यु तपाई कस्तो स्मेल गर्नुहुन्छ कतिको हाइजेनिक हुनुहुन्छ कति अनहाइजेनिक हुन्छ भने त्यो तिनीले नोटिस गरिहाल्छन् एन्ड इफ यु गन स्मेल ब्याड हैन अब्भियसली त्यो त त्यसलाई मन पर्ने वाला छैन हैन सो स्मेल गुड आफ्नो परफ्युम र आफ्नो फ्रेग्रेन्समा राम्रो ख्याल गर्नुस् एन्ड स्मेल गुड सो Number 3, be a good listener. Being a good listener is a big deal to girls because they want to feel heard, valued and respected. Guys, आफै सोच्नु न तपाईले कोहीलाई के कुरा भनिराख्नु छ अनि त्यो मान्छे चाहिँ मोबाइल चलाएर बसिरहेछ तपाई कुरा सुने जस्तो गरिराख भने तपाईलाई अभियसली नराम्रो लाग्छ नि हैन धेरै भन्नै मन लाग्दैन नि हैन त्यस्तै हो केटीहरुले पनि तपाईलाई के कुरा शेयर गरिराछ के भनिराछ भनेसी केहीमा बिजी हुनुहुन्छ भने त्यो साइड राख्नुस् टोटली उला फोकस गर्नुस् हुन्छ भने आई कन्ट्याक्ट गर्नुस् त्यसको कुरा सुनिदिनुस् त्यसको कुरा बुझ्दिनुस् हैन बरु बीच बीचमा के कुराहरु यसो सोध्दिनुस् हल्का इन्ट्रेस्ट देखाउनुस् त्यसको कुरा जे भनिराछ उलाई राम्रोसँग सुन्नुस् that can make you very attractive to them. So number 4, have some passion and ambitions. तपाईसँग केही एम छैन तपाईसँग केही गोलै छैन दिनभरि घरमा बस्नुहुन्छ यतिकै साथीहरुसँग हल्लिनुहुन्छ भनेसी तपाईलाई कोहीले मन पराउला हैन बट दे डोन्ट अट्र्याक्टिभ टु यु के तपाईलाई त्यति अट्र्याक्टिभ हुँदैन तपाईसँग केही प्यासन हुनुपर्छ केही एम्बिसियस हुनुपर्छ तपाईसँग जेसुकै हबी होस् प्यासन हो रिडिङ होस् राइटिङ होस् सिंगिङ होस् डान्सिङ होस् जेसुकै छ त्यसलाई एउटा प्यासन दिनुस् त्यसलाई एउटा एम्बिसियस हुनुस् आफू एउटा केही गोल सेट गर्नुस् गोल भएको मान्छेसँग केटीहरु धेरै अट्र्याक्टिभ हुन्छ So number 5, be honest. Guys, if the girl is really into you they will accept you with your flaws के तपाईले के झुट बोल्ने जरुरी नै छैन के त्यससँग लुकाएर केही छिनको लागि त्यसलाई कम्फर्ट गर्नु भन्दा त बरु सिधै अनेस्ट हुनुस् न हैन तपाईको लाइ भन्दा पनि तपाईको अनेस्टी देखेर उ झनै अट्र्याक्टिभ हुन्छ के जस्ट जे कुरा छ कहिले पनि झुट नबोल्नुस् बी अनेस्ट हुनुस् सो नम्बर 6 गुड सेन्स अफ ह्युमर नोइङ हाउ टु अट्र्याक्ट गर्ल्स इज एज सिम्पल एज बीइङ एबल टु मेक अ लाफ तपाईले आफ्नो गुड सेन्स अफ ह्युमरले उसलाई हसाउन सक्नुहुन्छ उसलाई रिसाएको बेला नि फकाउन सक्नुहुन्छ भनेपछि दैट इज भेरी अट्र्याक्टिभ टु हर के अब केटीहरुको मुड त बेला बेलामा स्विङ्स भइराख्छ नि हैन त्यसलाई कसरी कम्फर्ट गर्न सक्नुहुन्छ कसरी हसाउन सक्नुहुन्छ लाइक गुड सेन्स अफ ह्युमर धेरै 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 इम्पोर्टेन्ट छ के लाइक तपाई के बोल्दै हुन्छ उसको साथी अगाडि कसरी बोल्ने के बोल्ने उले के भनेको बेलामा कसरी डिफेन्ड गर्ने त्यो सब सेन्स अफ ह्युमरमा आउँछ लाइक तपाई कुन अनुसारले आफ्नो वर्डलाई प्रेजेन्ट गर्नुहुन्छ के लाइक गुड सेन्स अफ ह्युमर इज भेरी अट्र्याक्टिभ टु गर्ल्स सो नम्बर 7 बी फिजिकली फिट बीइङ फिजिकली फिट डजन्ट मीन यु नीड टु हैव सिक्स प्याक एब्स अर ह्युज बडी गाइस म त्यस्तो भन्न खोजेको हैन बट वी हैव टु बी फिजिकली फिट लाइक बिहान साँझ एक्सरसाइज गर्नुहुन्छ नर्मल एक्सरसाइज गर्नुहुन्छ घरको सानोतिनो कामहरु आफै गर्नुहुन्छ भनेसी दैट इज भेरी अट्र्याक्टिभ टु देम के तपाई आफै सोच्नु न एउटा मान्छे दिनभरि घरमा बसिरहेछ टिभी हेर्छ सुत्छ त्यही खान्छ त्यही बस्छ भनेसी त्यो मान्छे कसरी कोइला मन पर्न सक्छ कि अन द अदर साइड हैन एउटा मान्छे लाइक बिहान उठ्छ हल्का एक्सरसाइजहरु गर्छ योगा मेडिटेसनहरु गर्छ नर्मल कामहरुमा हिँड्छ घरको केही सामान बिग्रियो भने आफै बनाउँछ लाइक फिजिकली फिट छ भनेपछि गर्ल्स विल प्रिफर टु दैट गाय के सो लास्ट बट नट लिस्ट बी कन्फिडेन्ट गाइज कन्फिडेन्स इज वन अफ द टप थिङ्स गर्ल्स फाइन्ड अट्र्याक्टिभ इन मेन के तपाईको हरेक चिजमा कन्फिडेन्स हुनुपर्छ के लाइक तपाई कसरी एउटा केटीलाई अप्रोच गर्नुहुन्छ कसरी बोल्नुहुन्छ देखि लिएर कसरी उसलाई कम्फर्ट गर्नुहुन्छ कसरी उसँग हिँड्नुहुन्छ कसरी उसँग बस्नुहुन्छ सबै चिजमा कन्फिडेन्स हुनुपर्छ के जो मान्छेले तपाईलाई एप्रोच गरिराख जोले गरिराख त्यो कन्फिडेन्स छ भनेपछि त्यसको कन्फिडेन्स तपाईलाई मन पर्छ सो दिज आर द 8 थिङ्स गाइज गर्ल्स फाइन्ड भेरी अट्र्याक्टिभ अन मेन ट्राई टु इम्प्रुभ देम एन्ड वर्क अन देम एन्ड यु विल गन सी द डिफरेन्स सो दिस मच फर टुडे गाइज इफ यु फाउन्ड दिस भिडियो इन्फर्मेटिभ प्लिज ड्रप अस अ लाइक एन्ड कमेन्ट डाउन बिलो एन्ड यदि तपाई नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब एन्ड बिकम अ पार्ट अफ आवर युट्युब फ्यामिली जय नेपाल